स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मक्सिर 4 को निर्वाचनले पटक पटक सत्तामा बसेका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत दलहरूप्रति गम्भीर असन्तुष्टिको सन्देश मात्र दिए। नयाँ सोच, थप प्रगतिशील र गतिशील, पारदर्शी र सुसंस्कृत राजनीतिको आवश्यकता समेत खोज्यो। तर जनताको यो मतादेश स्वीकार गरेर अघि बढ्नुपर्ने बेलामा सत्तासीन दलहरूले सत्तामा टिकिरहनका लागि मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका नाममा अध्यादेश ल्याएका छन्। अध्यादेशले संविधान, लोकतन्त्र, राजनैतिक नैतिकता र जनमतको धज्जी त उडाएको छैनै, के यसले ल्याउने दुष्परिणामबारे चिन्ता गरिएको छ। राजनीतिसँग जोडिएका कतिपय मुद्दालाई सम्बोधन गर्न स्पष्ट विधि र प्रक्रिया छन्, तर आफू सत्तामा पुग्न र टिकी राख्न गरिने प्रपञ्च र यस्ता दाउपेच राजनीतिक आचरणमा पर्दैनन्। जसरी अपराधको राजनीतिकरण र राजनीतिक आवरणमा छल कपट दोहोऱ्याइँदैछ, त्यो ताजा जनादेशमाथिको ठाडो प्रहार हो। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, यही मक्सिर 4 गते सम्पन्न संघ र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाको काम चलाउ सरकारले ताजा जनमत र आफ्नो कानुनी हैसियतको समेत ख्यालै नगरी नयाँ सत्ताको सहजताका लागि गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन अध्यादेश जारी गर्ने गरेर राजनीतिलाई झन बढी बदनाम गरेका छन्। संविधानमा कस्तो कस्तो अवस्थामा अध्यादेश ल्याउनुपर्छ भन्ने प्रष्ट प्रावधान छैन। सोही कारण सामान्य विषयमा पनि अध्यादेश ल्याउने विकृति बढेको छ। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी प्रावधान छ। 114 को उपदफा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरिएको छ। संविधानमा देश र जनतालाई कुनै समस्या परेमा नयाँ कानुनबाट सम्बोधन गर्ने प्रावधान भए पनि सरकारका बागडोर सम्हालेका व्यक्तिहरूले आफू अनुकूल हुने गरी अध्यादेश ल्याउने गरेका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गर्यो र उक्त निर्णय गरेको भोलिपल्टै सोमबार राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइसकेको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले हालसम्म उक्त अध्यादेश जारी गरेकी छैनन्। हत्या अभियोगमा जेलमा रहेका रेशम चौधरी लगायतलाई छुटाउन सरकारले अध्यादेश ल्याएर देउवाले उनका सांसदको समर्थन लिन खोजेका छन्। तर यो निर्णयले देउवालाई नै गिज्याइरहेको छ। काम चलाउ सरकारले नागरिक उन्मुक्ति पार्टी, नेपाल जनमत पार्टी लगायतलाई खुसी बनाउन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई अध्यादेश मार्फत संशोधन अघि बढाएको हो। संसद नभएको र अत्यावश्यक परेमा मात्रै अध्यादेशबाट ऐन बनाउन सकिने सुविधा संविधानले दिएको छ। अध्यादेशको बन्दोबस्तै रोकिदियो। अध्यादेश भन्ने कुरा संविधानमा नै लेख्न छोडिदिउँ। किनभने हामीले त के भन्यौँ भने व्यक्तिको शासन होइन, कानुनको शासन हो भन्यौँ। कानुनको शासन हो भने त्यो संविधानको शासन हो। अनि त्यो कानुनको शासन र संविधानको शासन यस्तो के चाहिँ इमर्जेन्सी पर्छ, तत्काल चाहिँ कानुन नबनाइ नहुने अनि अध्यादेश जारी नहुने नगरी नहुने किन पर्छ त्यस्तो? विभिन्न पटक योजनाबद्ध रूपमा अध्यादेश ल्याउने प्रवृत्ति बढेको छ, जसले अध्यादेश सम्बन्धी संवैधानिक प्रावधानको चरम अपव्याख्या हुन थालेको भन्दै कानुनविदहरूले चिन्ता व्यक्त गरेका छन्। सत्ताको स्वार्थ र शासकीय सुविधाका लागि विवादास्पद अध्यादेश ल्याउनेमा प्रधानमन्त्री शेरबहादुर देउवा र निवर्तमान प्रधानमन्त्री
केपी ओलीको कार्यशैली एउटै देखिन्छ। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा देखिने चरित्र पनि दुवैमा एउटै छ। तत्कालीन सत्तारूढ दल नेकपामा आन्तरिक विवाद चर्किरहेका बेला 8 वैशाख 2077मा प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन 2064 र राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न अध्यादेश ल्याए। त्यतिखेरको प्रमुख प्रतिपक्षी दलका नेता देउवाले विज्ञप्ति नै निकालेर कङ्ग्रेसी कार्यकर्ता सडकमै उतारेका थिए। अहिले कङ्ग्रेसले सरकारको नेतृत्व गरिरहँदा अवस्था ठिक विपरीत छ। देउवाले विवादास्पद अध्यादेश जारी गरिरहँदा एमालेका कार्यकर्ता सडकमा उत्रिएका छन्। राजनीतिक प्रणालीसँग असहमत भई हिंसात्मक गतिविधिमा संलग्नहरूको हकमा जस्तोसुकै प्रकृतिको मुद्दा पनि फिर्ता लिन सकिने गरी संशोधन गर्न लागिएको छ। अध्यादेशको कङ्ग्रेसभित्रै अन्य दल र विभिन्न सङ्घ संस्थाबाट विरोध भइरहेको छ। एकातर्फ काम चलाउ सरकारले सत्ताको दुरुपयोग गरेको र अर्कोतर्फ प्रहरीकै हत्यामा संलग्नलाई समेत आम माफी दिँदा दण्डहीनता बढ्ने भन्दै सरकारको चौतर्फी आलोचना भएको छ। यस्तो विवाद पहिलो पटक भने भएको होइन। 2.5 वर्ष अघिदेखि नै विवादास्पद अध्यादेशको श्रृङ्खला सुरु भएको थियो। तत्कालीन सत्तारूढ दल नेकपामा आन्तरिक विवाद चर्किरहेका बेला 8 वैशाख 2077मा प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन 2064 र राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न अध्यादेश ल्याएका थिए। तर नेकपा भित्रै चर्को विरोध भएपछि सरकारले दुवै अध्यादेश 4 दिनपछि फिर्ता लियो। त्यसपछि संवैधानिक परिषद सम्बन्धी ऐन 2064लाई संशोधन गरी आफू अनुकूल प्रावधान राखेर संवैधानिक निकायहरूमा नियुक्ति गरे। 5 पुसमा संसद नै विघटन गरे। 11 फागुनमा पुनस्थापित संसदबाट अध्यादेश स्वीकृत हुन नसकेपछि ओलीले दोस्रो पटक 21 वैशाख 2078मा फेरि सोही अध्यादेश ल्याएर थप नियुक्ति पनि गरे। पुनः केही मधेस केन्द्रित दललाई फकाएर सरकार बचाउने उद्देश्यले 8 जेठ 2078मा दोस्रो पटक संसद विघटन गरेका ओलीले त्यसको भोलिपल्ट 9 जेठमा नागरिकता सम्बन्धी अध्यादेश ल्याए। तर त्यसमा अदालतले रोक लगाइदियो। संसद विघटन गरेकाले 2078 जेठ 15मा सरकारले बजेट समेत अध्यादेश मार्फत ल्याएको थियो। ओली सरकारले अध्यादेश ल्याउँदा चर्को आलोचना गर्ने कङ्ग्रेस सरकारको नेतृत्वमा पुग्यो। तर पात्र फेरिए पनि शासन शैली भने फेरिएन। देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिनापछि 2 भदौ 2078मा सरकार बनाउन समर्थन गर्ने सांसदहरूलाई पार्टी विभाजनका लागि सघाउने गरी राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न अध्यादेश जारी गरे। त्यही राजनैतिक अध्यादेशकै बलमा एमालेबाट फुटेर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी र जसपाबाट फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी गठन भयो। दुवै दल विभाजन भएपछि सो अध्यादेशलाई निष्क्रिय बनाइयो। केही नेपाल कानुनलाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित नभएपछि प्रधानमन्त्री देउवाले 7 कार्तिक 2079मा अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गरे। तर विधेयकमा रहेका क्यासिनो लगायतका कतिपय प्रावधानमा व्यापारीको स्वार्थमा हेरफेर गरे। जारी गर्न राष्ट्रपति कार्यालयमा पठाइएको अध्यादेश अहिले पनि विचाराधीन नै छ। दुवै सरकारले खराब नजिरलाई केलाउँदा अध्यादेश सम्बन्धी संवैधानिक प्रावधानको चरम अपव्याख्या भइरहेको छ। अध्यादेश संसदको दुवै सदनमा पेश गरिने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने प्रावधान छ। तर अध्यादेश निष्क्रिय भए पनि त्यसअनुसार भएका निर्णय भने बदर नहुने अवस्था छ। यस्तो अध्यादेशलाई राष्ट्रपतिले पनि निष्क्रिय गर्न सक्ने अवस्था छ। सामान्यतया सरकारको सिफारिसमा राष्ट्रपतिले निष्क्रिय गर्ने अभ्यास छ। त्यस्तै संसदको दुवै बैठक बसेको 60 दिनभित्र त्यस उपर कुनै निर्णय नभएमा पनि स्वतः निष्क्रिय हुनेछ। संसद नभएको र अत्यावश्यक परेका अध्यादेशबाट ऐन बनाउन सकिने सुविधा संविधानले दिएको छ। तर योजनाबद्ध रूपमा संसद विघटन गर्ने तथा अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने प्रवृत्ति बढेको छ। निर्वाचनबाट ताजा जनादेश प्राप्त नयाँ संसद बस्न केही दिन बाँकी रहँदा अध्यादेश अघि बढाउनु पनि संविधानको मर्ममाथि प्रहार भएको कानुनविदहरूको भनाइ छ। मुलुकमा स्वास्थ्य सङ्कट, राष्ट्रिय विपद जस्ता ठुलै समस्या आएमा र तत्काल नयाँ कानुन आवश्यक भएमा अध्यादेश ल्याउन सकिने मर्म संविधानको हो। तर नयाँ ऐन बनाउन सरकारलाई लागेर मात्र हुँदैन, वस्तुगत आधार पनि चाहिन्छ। पछिल्ला वर्ष जसरी एकपछि अर्को अध्यादेशको दुरुपयोग भइरहेको छ, यो संविधान र जनतामाथिको अपमान हो। यसले देशको व्यवस्थालाई नै असफलतातर्फ लैजान्छ। यसबारे राजनीतिक दलहरू जिम्मेवार बन्न आवश्यक छ। असंवैधानिक मार्ग परिवर्तनको अघिल्लोको
जबरजस्तीलाई नियन्त्रण नगर्ने हो भने निश्चित छ यो संविधान जारी हुन र टिक्न नदिने शक्तिको विजय हुनेछ र मुलुक संविधान उत्पादन र परीक्षणको अर्को प्रयोगशालामा पस्नेछ। वैयक्तिक शक्ति आर्जन, सत्ता पुनर्प्राप्तिको प्रयोजनका लागि राजनीतिक दल वा शासकहरूले असंवैधानिक बाटो हिँड्ने प्रयास गर्ने प्रचलन जबरजस्त रूपमा स्थापित छ। शासकहरूको स्वेच्छाचारी प्रकृतिको जनस्तरबाट व्यापक विरोध नहुने हो भने देशलाई अराजकताको भुमरीमा फसाउने निश्चित छ। दर्शकवृन्द, सरकारलाई कुनै जरुरी कामका लागि कानुन बनाउने विधायकी प्रक्रिया पूरा गर्न लाग्ने झन्झटका कारण तत्कालै ती प्रक्रिया पूरा गर्न असम्भव भएमा विधायिकाका नबसेको अवस्थामा अध्यादेश जारी गर्न सरकारलाई अख्तियारी दिएको हो। यस्तो अधिकार संसारका सबैजसो संविधानले प्रत्याभूत गरेका छन्। हाम्रो संविधानको धारा 114 को 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्कालीन केही गर्न आवश्यक भएमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। सोही धाराको उपधारा 1 बमोजिम जारी भएको अध्यादेश एन सरह मान्य हुने भनिएको छ। यस्तो आदेश एन नै नभए पनि एन सरहको मान्यता पाउने आदेश हो। अध्यादेश जारी गर्ने कार्यले कानुन बनाउने संसदको अधिकारमाथि हस्तक्षेप त गर्छ नै, विधायिका प्रक्रिया पूरा गरी जारी भएका संसदीय कानुन अध्यादेश जस्तो कार्यकारी आदेशबाट संशोधन, खारेज वा खारेजीको कानुन पुनर्स्थापित हुने कार्यले अन्तर्गत कानुनी राज्यको परास्त भई अध्यादेशको राज स्थापित हुनेछ। थप विश्लेषण गरेछौं केही बेरको ब्रेकपछि। दर्शकवृन्द, सरकार गठनका लागि बहुमत पुर्याउने उद्देश्यका साथ ल्याइएको अध्यादेशको चौतर्फी विरोध भएको छ। सत्ता समीकरणलाई सजिलो बनाउनका अघि बढाएको अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगेको छ। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी ल्याइएको अध्यादेशको कानुनविदहरूले विरोध जनाएका छन्। यससँगै प्रतिपक्ष दल नेकपा एमाले लगायत गठबन्धन सरकारको नेतृत्व गर्दै आएका नेपाली कांग्रेसभित्रकै नेताहरूले समेत यसको चर्को विरोध गरिरहेका छन्। गठबन्धन सरकारले भावी सत्ता सौदाबाजी गर्दै ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगिसकेको छ। आम निर्वाचन सम्पन्न भए लगतै नयाँ सरकार गठन हुन नपाउँदै प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले अदालतमा विचाराधीन मुद्दालाई फिर्ता लिन मिल्ने गरी अध्यादेश सिफारिस गरेको हो। काम चलाउ सरकारले यसखाली अध्यादेश जारी गरेपछि कानुनविददेखि प्रतिपक्षी दल र सरकारमा रहेका दलभित्रका नेताहरूले यसको विरोध जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री दय गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला लगायतले यो अध्यादेशको विरोध जनाएका छन्। कांग्रेस नेता अर्जुन नरसिंह केसीले यो अध्यादेशको के कति जरुरी थियो भन्ने कुरा बुझ्न नसकेको बताए। हेर्नुहोस्, सरकार सबभन्दा पहिला त यो सरकारको स्वरूप केयरटेकर हो। दोस्रो चाहिँ नि भर्खर जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित भएको छ। त्यो बीचमा चाहिँ नि यो अध्यादेशको किन र कति जरुरी थियो त्यो मैले आफूले पनि बुझेको छैन। र राष्ट्रिय सङ्कटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने, देशको सार्वभौमता सर्वोच्चतामाथि चुनौती हो भने जुन बेला पनि सरकारले अर्डिनेन्स ल्याउन सक्छ। तर यो विधेयक ल्याउनु यो अर्डिनेन्स ल्याउनु पर्ने त्यो स्थिति पनि देखाएको छैन। त्यस कारणले यसको बारेमा भर्खरै मैले पनि पढ्न पाएको छैन अर्डिनेन्स। म गम्भीर छु, यसलाई चाहिँ नि हतार किन गर्नु पर्यो त्यो सरकारसँग अझै सोध्न बाँकी छ। विचाराधीन मुद्दाका अभियुक्तहरू छुटाउन सरकारले कार्यपालिकीय कानुनको प्रयोग गर्दा जनप्रतिनिधिमूलक सर्वोच्च निकाय संसदको मात्र अवमूल्यन नभई अदालती नजिरहरूको अवज्ञा एवं समग्र कानुनी राज्यकै उपहास हुने भन्दै कानुनविदले विरोध जनाएका छन्। सरकारद्वारा हाल जारी अध्यादेशमा मुद्दा फिर्ता लिने र जुनसुकै तहको अदालतमा विचाराधीन मुद्दा भए पनि फिर्ता लिन बाधा नपर्ने व्यवस्था छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीति मूलधारमा ल्याइने उद्देश्यका साथ अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको बताए। विगतका सरकारले पनि यसखाली अध्यादेश अघि सारेको र माफी दिने गरेको प्रसङ्ग उनले जोडे। हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ
यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सिर्जना गर्नका निमित्त यो चाहिँ सम्माननीय राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ। सरकारले खास गरी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीसँग सत्ता साझेदारी गर्ने उद्देश्यले मात्रै अध्यादेश ल्याएको देखिन्छ। थरुहट आन्दोलनको क्रममा 2072 भदौमा भएको कैलालीको टिकापुर घटनामा संलग्न रेशम चौधरी सहितलाई जिल्ला र उच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भने चौधरी दिल्ली बजार स्थित कारागार जेलमा छन्। नागरिक उन्मुक्ति पार्टीले सत्ता सहकार्यका लागि रेशम चौधरीको रिहाईको शर्त राखेको छ, तर सतहीमा जे जति देखिए पनि अन्य अभियुक्तलाई छुटाउने अभिप्रायले समेत यो अध्यादेश आएको कानुनविदले बताएका छन्। यसले अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने उनीहरूको भनाइ छ। अध्यादेशबाट देश चलाउने प्रचलनलाई अन्त गरौँ, अध्यादेशको बन्दोबस्तै रोकिदियो। अध्यादेश भन्ने कुरा संविधानमा नै लेख्न छोडिदिउँ, किनभने हामीले त के भन्यौँ भने व्यक्तिको शासन होइन कानुनको शासन हो भन्यौँ। कानुनको शासन हो भने त्यो संविधानको शासन हो। अनि त्यो कानुनको शासन र संविधानको शासन यस्तो के चाहिँ इमर्जेन्सी पर्छ तत्काल चाहिँ कानुन नबनाइ नहुने अनि अध्यादेश जारी नहुने नगरी नहुने किन पर्छ त्यस्तो? त्यसकारण त्यस्ता छिद्रहरू खोजेका कारणले तानाशाही जन्मिने, लोकतन्त्र मासिने र अधिनायक तन्त्रको सुरुवात पनि त्यहाँबाट हुने। त्यसो भएको हुनाले यो अध्यादेश भन्ने कुरा संविधानमा नै नराखौँ भनेर मैले त्यति बेला भनेको थिएँ। विभिन्न मुद्दामा कसुर भई सजाय भोगिरहेका कैदीबन्दी छुट दिने गरी अध्यादेश ल्याउने विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पनि चासो लिएको छ। भर्खरै सम्पन्न आम निर्वाचनबाट कुनै पनि एकल दलले बहुमत प्राप्त गर्न सकेन। सरकारले गठबन्धनमा थप बहुमत पुर्याउन सहजताका लागि ल्याएको अध्यादेशको चौतर्फी विरोध भएको हो। राष्ट्रपति कार्यालयले भने यसको अध्ययन पश्चात निर्णय लिइने जनाएको छ। दर्शकवृन्द, नयाँ सरकार गठनमा अङ्कगणित पुर्याउनका लागि सरकारले नै अभियुक्तलाई उन्मुक्ति दिने तयारी गरेको भन्दै सर्वत्र विरोध भएको छ। अध्यादेश कानुनी, राजनैतिक र नैतिक हिसाबले समेत गलत छ। यो असंवैधानिक र संसदीय व्यवस्थाको मर्म विपरीत छ। अदालतमा विचाराधीन रहेको मुद्दालाई सरकारले फिर्ता लिन नमिल्ने र राजनैतिक विषय हो भन्ने आवश्यकता देखे नयाँ संसदले कानुन बनाएर प्रक्रिया बढाउन सक्ने अवस्था हुँदाहुँदै काम चलाउ सरकारले नयाँ जनादेश प्राप्त भइसकेको अवस्थामा आफ्नो स्वार्थ सिद्ध गर्न अध्यादेश ल्याउनु गलत हो। नवनिर्वाचित सांसदहरू जोस र उत्साह बोकेर संसद बैठकको मिति पर्खिएका छन्। यो बेला कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नै पर्ने भए ताजा जनादेश सहितको संसदले काम गर्ने समय सुरु हुँदै थियो। यो स्थितिमा हठात अध्यादेश ल्याइनु सत्ता कब्जाको मनसा होइन र? संसदलाई छलेर बालुवाटार र सिंहदरबार बन्द कोठाबाट शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल वा नेता विशेषको स्वार्थमा पटक पटक किन ल्याइन्छ अध्यादेश? यसले दलहरूप्रतिको घट्दो जनविश्वास कहाँ पुग्छ? अध्यादेशबाट शासन गर्ने मोह किन बढ्दैछ? यो अध्यादेश कुनै व्यक्ति वा समुदायलाई न्याय दिनकै लागि ल्याइएको हो कि कसैका सत्ता स्वार्थको भर्याङ मात्र बनाइएको हो? यसमाथि गम्भीर विश्लेषण गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज सँगै रहनुहोला। नमस्कार। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।